तोपगाँछ न्युजमा एक चालकले आफ्नो अटोमा नेपालको झन्डा राखेर रा गाडी चलाउँदा लाठी नै भाँचिने गरी झन्डा ट्राफिक प्रहरीले निकालिदिँदा उनी दुखी हुँदै प्रतिवाद गरेको भिडियो मैले सामाजिक सञ्जालमा हेरेँ के अब नेपालमा झन्डा बोक्नै नपाउने हो सभामुख महोदय हिजो आज मैले बाटोमा यसो हेर्दै हिँड्छु ट्राफिक प्रहरीको हातमा सेतो पन्जा हुनुपर्नेमा पहेँलो चिट बोकेको देख्छु बाटो बना बाटो वान वे भनेर लेखिएको हुन्छ त्यो पनि कुनामा सानो अक्षरमा लेखिएको हुन्छ अरू आफू चाहिँ पस्ने ठाउँमा होइन निस्कने ठाउँमा बसेर चिट काटेको देख्छु हिँड्दा हिँड्दै गाडीको एउटा लाइट जलो भने उसलाई बनाउने ठाउँमा पनि पुग्न नपाई चिट काटेको देख्न पाइन्छ के पुलिस जनताको साथी भनेको यही हो नियम कानुन मिचेकोमा सम्झाइ बुझाइ गर्नुको सट्टा कारवाहीमा उत्रेको देखिन्छ यस विषयमा गम्भीर मा हुन म सभामुख मार्फत गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद